यो विषयमा हामी जान्छौ, सुन्नु अनुजीको लाई पनि सोधौँला ल, हुन्छ तपाईँको तपाईँले यहाँ सुन्नु है, ल क्लियर गर्नु। तपाईँलाई थाहा छैन नि त केही पनि, तपाईँ यहाँ सुन्नु न, यहाँ सुन्नुहोस् त, तपाईँ सुन्नुहोस्, तपाईँ अनुजीलाई चिन्नुहुन्न त्यो, तपाईँलाई थाहा छैन, तपाईँले गरेको होइन। यो मान्छेलाई मैले त्यसो भए तपाईँ र म सँगै बसौँ बिहा गरौँ भन्दाखेरि मैले कोर्ट म्यारेज गरेछ, अब तिमीलाई बिहा गरौँ बिहामा मुद्दा लाग्छ सु तपाईँले हो, तपाईँले बोल्नु भएको पढ्नु, मलाई सुन्नु न, तपाईँले बोल्नु भयो यो कुरा गर्नुभएको छ, ल तपाईँले यो कुरा अघि उहाँले बोल्नु भएको कुरा तपाईँले बोल्नु भएको होइन, मैले भनेको यिनीहरू झगडा परेछ मलाई बनायो भने मैले कुनै बात मलाई थाहा छैन, पहिला सुन्न सुन्नुहोस् पहिला, अनि यो दुईजना तपाईँहरू के भयो छोडिदिनु, मेरो कोही पनि होइन भने भनिसकेपछि उसले अब कोसँग के कुरा गर्यो, अघि कोले बिहे गरेर दुनियाँ भन्यो होला, त्यो अनुजी बिचरा न मेरो अहिलेको दोस्ती न अहिलेको दोस्ती हो, त्यति भएपछि म त घर घर बसेँ नि त, सुन्नु न, तपाईँले उहाँसँग छुट्नको लागि यस्तो ड्रामा गराउनु भएको हो, छुट्न खोजेको छैन म कहाँ छुटेको छु र, सुन्नु त्यो अनु छेत्रीले तपाईँको नम्बरबाट किन उहाँलाई पठाउनु, होइन होइन सुन्नु सुन्नु, त्यति कुरा भइसकेपछि मैले के भयो, सुन्नु कता सुन्नु म भन्नुछु, अनि कता के भयो, म घर गएँ, म त घर गएँ, अनि यिनीहरूको बेलुकाको त्यो डिस्केसमा एकअर्का घर बुझिसक्यो, कसैलाई भेटे थाहा भएन, अनि मलाई चाहिँ के खबर आयो भन्दाखेरि राजनजीकोमा गएर मलाई गाली गर्नुभएको छ, उहाँले बिहान भएको बिहान अनुजीले मलाई के भन्नु, भन्नु अनुजीले चाहिँ के भन्नु, मलाई बोल्न दिनु ल, किशोर खतिवडा राजन कहाँ छ, राजनलाई पनि चिन्छौ तिमी, राजनलाई पनि चिन्छौ भने म चिन्छु भने, अनि त्यहाँदेखि के भन्छ राजनजीले त किशोरलाई, म त सोझो हिसाबले होइन किशोरलाई जहिले मेरो रुम अगाडि लिन आउनुहुन्थ्यो उहाँहरू सँगै काम पनि गर्नुभएको थियो भनेको थिएँ, भरे राज ऐ रन्डी राजनको घरमा आइज, तैँले मेरो पैसा अनुले 10 लाख रुपियाँ पैसा खाकी चाहिँ तपाईँलाई अनु भन्नेले चाहिँ पटक पटक यस्तो सर, यहाँ सुन्नु तपाईँहरू धेरै जान्ने बाटा हुनुहुन्छ, मैले के जानेको छैन, उसले के भन्छ उहाँको नम्बरबाट मेरो कल चाहिँ कसैले के गरिरहेको छ, सुन्नु न म सुनाउँछु यहाँ सुन्नु न, यहाँ सुन्नु म तपाईँलाई भन्छु, अनुले आफ्नै नम्बरबाट गर्नुहुन्थ्यो कि उहाँको नम्बर, किशोरको नम्बरबाट, अब उहाँले निकाल्दैछु सुन्नु न, तपाईँलाई दिनका दिन गर्नुहुन्थ्यो कि त्यो एक दिन मात्र गर्नु, दुई तिन दिन रातभरि फोन गर्नुभयो अनि भोलिपल्ट गर्नु, त्यति बेला उहाँ तपाईँकोमा आउनु भएन, तपाईँकै नम्बरबाट होइन, अनि तपाईँले पनि बोल्नु भएको एकदमै राम्रो भयो, किनभने तपाईँले तपाईँहरू दुईजना होइन अन्डरस्ट्यान्डिङमा तपाईँ हस्बेन्ड वाइफ भएर बस्दै गर्दा कोही एउटा क्यामेरामा देखाइदिनु आएर उसलाई तथा नाम गाली गर्छ भने पक्कै तपाईँले प्रोटेक्सन गर्नुपर्छ कि पर्दैन, यहाँ सुन्नु त, तपाईँले उहाँले भन्नुभयो मलाई यस्तो यस्तो भन्नुभयो, तपाईँले प्रोटेक्सन गर्नुभयो, ल तपाईँले के भन्नु होला भन्नुहोस्, ल सुन्नु सुन्नु अब उहाँको कुरा सुन्नु है, मैले के भने मेरो यो मेसेज तपाईँले गर्नुभयो म र बुढी आउँदैछु भनेर, तपाईँको बुढी होइन नि त अनु भन्ने, अनि किन मेसेज गर्नुभयो त्यसरी, ल ल पढ्नुहोस् तपाईँ तपाईँ फोनबाट हिजो मलाई यसो यसो फोन गर्यो यस्तो यस्तो भन्यो अनु भन्ने मान्छे मलाई गाली गरेर मुख छाड्यो, तपाईँको बुढी हो अरे तपाईँको आमा मैले तपाईँ तपाईँको मैले 10 लाख खाएँ अरे कहाँ खाएँ भनेर भन्नु, ए बाबु मैले त फोन गरेको थिएँ यस्तो यस्तो थियो पार्टी थियो म आउन पाइनँ, अब के कसले के भनेर रियाक्ट गरेको होला छोडिदिनु, तपाईँलाई थाहा नै हुँदैन अर्काले तपाईँको फोन चलाएको पनि थाहा हुँदैन, मैले तपाईँलाई भनेको यो कोठा भयो यहाँ मैले मोबाइल चाहन्छु कसले भनेको मेरो कल कसले मिस छेत्रीले किशोरको नम्बर कस्तो नाटक गर्नु,
एकछिन चुप लाग्नु, यहाँ अडियो जाँदैछ। सुन्नु, यो तपाईँको राख्नु, अहिले पछि दिनु, यो अडियोमा राखिदिन्छु। तपाईँले अनु छेत्रीले अहिले चिन्नुहुन्छ कि चिन्नुहुन्न? चिन्नुहुन्छ, उहाँले फोटो पठाइसक्नु। तपाईँको मोबाइलबाट त्यसरी कल जाँदा पनि थाहा भएन। यो घटना जुन बेलामा जुन बेला अब टुङ्गाउ, हाम्रो क्यामेराको मेमोरी लगभग फुल लाग्यो, अब 5 मिनट मात्रै बाँकी छ। कारण तपाईँ त्यो भन्नुभयो नि, मैले त्यो भनेको होइन। त्यतिखेरसम्म पनि जब उहाँले मलाई भनेपछि मैले चिन्छु है, यस्तो छ, सुन्नु न, तपाईँहरू बिचको दरार आएको कारण अनु छेत्री हो, मान्छेको त्यो भन्नुहोस् न। तपाईँलाई लाग्छ अनु छेत्रीको कारणले सम्बन्धमा दरार आयो, तपाईँलाई को व्यक्तिको कारण? कहानी नभन्नुहोस् क्या, व्यक्ति भन्नुहोस् न। व्यक्ति भन्दैछु त, भन्न त दिनुभयो के अरे, अनि मैले भनेको अब ढिलाको त चाँडो भयो त, अब बस गरे त्यो हुन्छ। अनि मैले के भने, केही पनि नभन्नु, म घरतिरै छु भने नि त मैले, म त्यो अनुकोलाई केही गरेको थिएन। तेरो बुढी भन्न मलाई फोन गर्यो, गाली गर्यो, म पुलिसमा जुन निवेदन हाल्छु। अनि मैले भने, ए बाबु, मैले चिन्दिनँ, के हो कसो हो भने मैले भनिसकेपछि, अनि के भयो भन्दाखेरि, जो मान्छेको नाम लिँदै हुनुहुन्छ, जो अर्को मान्छे छ, त्यो मान्छेसँग अर्को मान्छेको लफडा छ। अर्को मान्छेले अब मलाई म्यासेज गरेर को भन्दाखेरि, किरण नेपाली, सुन्नुहोस्, किरण नेपाली जो नेपाली फिल्म इन्डस्ट्रीको निर्माता भन्ने हिँड्नुहुन्छ, उहाँको मलाई तथा नाम गाली गरेको खाते साथी भनेको छ। उहाँले तपाईँलाई गाली गर्नुभयो, किरण नेपाली? मैले भने, के कारणले गर्नुभयो भने, हेरे लक्ष्मीसँग यस्तो यस्तो होइन, त्यो त मेरो अब हुनेवाला बुढी हो दाई, त्यस्तो नराम्रो त हाम्रो केही। किरण दाईले भनेको भिडियो कल गरेको किशोरसँगै छन् नानी, तिमीलाई किशोरलाई, किशोरले तिमीलाई जालमा पारेको छ, तिमीलाई पङ्गु बनाएको छ, अनु छेत्री र सँगैको नम्बर ल्याउनु। अब सुन्नु, यो अनु छेत्रीको नम्बर तपाईँ हाम्रो अधिकार कर्मी हुनुहुन्छ होइन, सिर्जनाजीलाई दिनु। हाम्रो अहिले बस त्यो होइन, अहिले बस तपाईँको क्लेरिफिकेसन थियो। सुन्नुहोस्, अब टुङ्गाउनुहोस् क्या, अब यो अनि मेरो यो फोन जोनमाको अनुको के कुरा, मेरो सम्बन्ध सकिएको थियो, थाहा छैन, सँगै बसेका थिए भने सम्बन्ध सकिएको थिएन, मेरो कोहीसँग रिलेसन थिएन, किन थिएन भने किन? यो कहिलेको घटना हो, यो अस्ति होलीको भोलिपल्ट, होलीको भोलिपल्ट। अनि मैले भन्दैछु त, अनि मैले के भने भन्दाखेरि, यो कुरा छोडिदिनु, सकिएको हो, दुई वर्षसम्म हाम्रो के भइहाल्छ, म घरतिरै छु भन्दाखेरि उहाँले पत्ताउनु भएर बारम्बार उहाँसँग नाम जोडिदिनु, उहाँले नाम जोडिसकेपछि, अनि मैले के भने, लु तपाईँलाई त्यस्तो लाग्छ भने हो भने त मैले भन्नु, बाध्य त नाम जोडेछु भन्नु पऱ्यो नि त, तर उहाँसँग मेरो केही पनि होइन। ठिक छ, अब यसलाई यो विषय टुङ्ग्याउँ क्या, विषय टुङ्ग्याउँलाई मैले भनेको, मैले जबसम्म यो टेलिकास्ट भएको थिएन जुन डिस्कस भयो, जब टेलिकास्ट भयो यो, त्योभन्दा अगाडि मेरो उहाँसँग सम्बन्ध सकिएको थिएन, मैले कोही केटी बिहे गरेको पनि होइन, कहीँ गएर बसेको पनि होइन, म घरमै थिएँ। अनि मैले के भन्नु भने, के भन्नुभयो भन्दाखेरि, त्यहाँनिर फलानु मलाई अति भएपछि, तपाईँको आफ्नो बाटो गर्नु, म आफ्नो बाटो गर्छु, म त बिहे गरिसकेँ, बिहे दर्ता गरेँ भन्नुभयो तपाईँले, गर्नु भएको छैन होइन, किरण मेरो पढेर सुनाउनुहोस् के हो, क्यामेरा साथी छ, मैले के भने किरणलाई मैले भेटेको छैन, किरणले उहाँलाई, उहाँले चाहिँ के भन्नु भने, किरण र म चाहिँ बुढाबुढी अरे, फोटो पनि जोडेर दलालहरू हाजिर आउँ पुलिसमा भनेर मेतो पनि छ, तपाईँले त्यस्तो आरोप लाउनुभएको, उनीहरू दुईजना मिलेर मलाई टचर दिनुहुन्थ्यो, ढोका फोड्छु भनेछ, गेट खोल्छ
होटल भने छ सत्य त अनि एउटा होटलमा उ गराउनु भएको छ पहिले त्यो होटल गराउनु भएको छ त्यो प्रचार हैन किरण जीले के भन्नु म कातिन्चोकमा छु आइल कहाँ किरण मैले भेट किरण ला अगाडि साची राखेर हैन तपाईले के के छ भन्दाखेरि किरणले इन्डियाबाट म साच मेसेज अहिले यो त किरण भन्दै छु पढेर सुनाइदिनु यो के लेखेको मैले किरण भनेको को फेरि किरण यहाँ हेर फेरि के छोड दिनुस् यहाँ सुन्नुस् अब यो हाम्रो लगभग क्यामेरा फुल हुन लाग्यो म तपाईहरुलाई भन्छु आजको मितिमा किरण र किरणको बुढी लक्ष्मी मिलेर उसको फोटो र किरणको फोटो जोडेर किरण प्राइभेटमा राख्नु भएछ होइन तर यति हाल्नु उहाँलाई सायद टर्चर दिने हिसाबले तर पब्लिक गर्नु भएको तपाईँले इन्टेन्सनली उहाँलाई चाहिँ अनि उहाँले के पनि भन्नुभयो तिमीहरू टाइम पास थियौ अब जे बोल्ने मेरो बुढीले मैले ढाँटेको भए मेरो मेसेज मोबाइल चेक गर्नु हेर्नु तपाईँले त्यो गर्नुभयो हो तिमीहरू टाइम पास थियौ मेरो बुढीले गर्छ भनेर अनि छेत्री अगाडि सार्नु भयो किरणले र उहाँले मलाई बारम्बार दुवैजनाले मलाई गाली गर्ने मैले भने कि अनुजी मैले चिन्दिन मेरो सम्बन्ध छैन सङ्गमजीहरूसँग मेरो सम्बन्ध छैन हामी बिचको कुरा तपाईँ किन बिचमा पर्नु भयो भन्दाखेरि तैँले चाहिँ के अरे मलाई चाहिँ दलित भनेर गाली गरिस् दलित दलित के भवान भन्ने युको अधिकार सक्यो युको म को नको मैले बिहे गरेछु गर कसलाई सुनाएको मेरो सुन पैसाले भने मैले बाँकी युको राजासँग लाइफ बिताउ भने को राजा मलाई थाहा छैन को हुनु को नको छोड्नु अरे नि मैले बिहा गरेँ अरे अनि तपाईँले बिहा गरे भनेर मलाई मेसेज गर्नुभयो हो भनेको तपाईँ उहाँबाट मुक्ति चाहनुहुन्थ्यो मुक्ति होइन अनि के त जब किरणजी र उहाँ भर मलाई किरणलाई मैले भेटेकै छैन किरणलाई मैले भेटेकै छैन मैले भेटेकै छैन भन्नुहुन्छ कसरी मैले भेटे किरणलाई किरणलाई फोन गरेर बोलाउँ अहिले बोलाउनु त्यो किरणको अनुको प्रसङ्ग आयो त्यो खाते डाका सुन्नु सुन्नु न अब हामी एकदम टु दि पोइन्टमा जाउँ किशोरजी होइन हामी लामो समय बस्यौँ तिन घन्टा लगभग हुन लागिसक्यो होइन तपाईँको समग्रमा कुरा बुझ्यौँ समग्रमा कुरा बुझ्दाखेरि हिजो तपाईँहरू जसरी भेटिनुभयो रहनुभयो बस्नुभयो खानुभयो मिल्दासम्म होइन सम्बन्ध माया प्रेम अथाह थियो तपाईँहरू हेर्दाखेरि दुवैजना एकअर्काप्रति समर्पित भएर तपाईँहरू रहनु भयो तर अहिले आएर पछिल्लो समय बिचमा आएर होइन यो हुन्छ नि लामो समय रहँदै गर्दा श्रीमान श्रीमती बिचमा त यो दरार आउँछ भने तपाईँहरू त लिभिङ टुगेदर जस्तो भएर बस्नु भएको थियो होइन अभियसली यो दरार आउनु स्वाभाविक हो होइन अब हामीले एज अ पब्लिक भएर हेर्दै गर्दाखेरि तपाईँहरूमा प्रेम पनि छ होइन एकअर्काप्रति तपाईँहरूको समर्पित पनि हुनुहुन्छ होइन एकअर्कामा सहयोग पनि गर्नुभएको होइन आर्थिक हिसाबले उहाँले गर्नुभयो होला होइन तपाईँले मोरल चाहिँ सपोर्ट पनि उहाँलाई गर्नुभएको थियो एउटा चेलीलाई होइन समाजबाट चाहिँ विवाह नगरी कोहीसँग परपुरुषसँग यसरी बस्नु हाम्रो समाजले मान्दैन नि त हामी दिँदैन अहिले पनि हामी तपाईँहरूले यो यसरी हामी कुरा गर्दै गर्दा यो सम्बन्धलाई लिभिङ टुगेदर रहेछ भनेर यतिको छोड्दैन क्या यो कुरा सुन्ने बित्तिकै तपाईँहरू श्रीमान श्रीमतीको दर्जामा हुनुहुन्छ र फेरि सुन्नु मैले निस्किनु पनि छ होइन र हाम्रो अब सवाल के हो भने तपाईँहरू के गर्ने है यति भइसकेपछि उहाँको अब चाहिँ उहाँको चाहना के हो तपाईँको चाहना तपाईँहरूको सम्बन्धमा दरार आउनुको कारण पनि हामीले बुझ्यौँ होइन हरिजी हामीलाई पनि थाहा छ अनि के तपाईँ उहाँबाट अगाएर अब म यो सम्बन्धलाई अगाडि बढाउन सक्दिनँ भनेर कसैलाई प्रयोग गर्नुभयो म टुङ्ग्याउँछु गर्नुभयो कि होइन त्यो त तपाईँलाई थाहा छ कि उसलाई थाहा छ होइन जसले गर्यो उसलाई हामीलाई थाहा छैन नि त तपाईँहरूले जे बताउनु भयो हामीले त्यही बुझ्ने हो होइन तपाईँ उहाँसँग अगाएर अब म यो रिलेसनलाई अगाडि बढाउन सक्दिनँ भनेर यो उम्किन खोज्नु भएको हो भने पनि भन्नुहोस् म अब उसँग बस्न सक्दिनँ तर तपाईँले त्यो भन्नुभएको छैन म अहिले पनि मेरो बुढी नै हो भनेर भन्नुभएको छ उहाँले हामी चाहिँ के भन्छौँ भने यति तपाईँसँग यति बहस गराइसके हाम्रो उद्देश्य चाहिँ के हो भने तपाईँहरूले यसो मिल्नुभयो होइन हाम्रो उद्देश्य चाहिँ के हो भने तपाईँलाई यसरी बहस गराउनुको कारण होइन यति यस्ता कुराहरू बाहिर ल्याएर समाजलाई दुर्गन्धित बनाउने हाम्रो पनि चाह होइन हामी पनि चाहँदैनौँ कि सोच होइन हाम्रो त हाम्रो चाहिँ सोच के हो भने सकेसम्म दुईजनाको कुरा बाहिर नआओस्
किनभने प्राइभेट कुरा हो नि त, यो त प्राइभेट कुरा पब्लिकमा आएर श्रीमान श्रीमती बिचको कुरा पब्लिकमा ल्याएर पब दुनियाँ हँसाउनु हाम्रो उद्देश्य होइन। तपाईँहरू सकेसम्म यो नगरेको भए हुन्थ्यो भने तर उहाँ हुँदै एउटा मिडियामा आइसकेपछि यो यसको चाहिँ सत्य तथ्य र गहिराईमा गएर हामीले यसको समाधान खोज्नुपर्छ भनेर मैले तपाईँलाई सम्पर्क गरेँ होइन, किशोरजी तपाईँमाथि यो किसिमको ब्लेम आएछ तपाईँले यसलाई चिर्नुपर्छ भनेर मैले तपाईँले पटक पटक फिल्मी कुरामा जाउँ भन्दा पनि मैले के भने जुन चाहिँ मिडियाले तपाईँलाई तपाईँको कुरा बाहिर ल्याएको छ त्यही मिडियामा गएर चिर्नुपर्छ भनेर पनि मैले तपाईँलाई आज यो बाटोमा मैले मिलाइदिएँ होइन। एज चाहिँ मैले मिडियाकर्मी भएको हिसाबले, एज चाहिँ मैले अधिकार कर्मी भएको हिसाबले र ऊ रुँदै आएर मलाई न्याय चाहियो भनेको हिसाबले र सँगसँगै तपाईँको कुरा हेर्दा पनि तपाईँ पनि होइन तपाईँको एउटा चाहिँ कलाकार जस्तो मान्छे प्रतिष्ठित मान्छे चाहिँ रुँदै होइन गहभरि आँसु लिएर आएर पक्कै मान्छेमा पनि पीडा छ भनेपछि अब हामीले बेस्ट समाधान के खोज्ने भन्ने तपाईँको सम्बन्ध तपाईँलाई मैले भनेको तपाईँको निर्णय म भनिदिन्छु। सबभन्दा पहिला मैले जीवनमा दलित दलित भनेको छैन नि त मलाई किरण र उहाँले मलाई गाली गरेको छ दलितहरूको जस्तो आफ्नो देखाउनु भयो व्यवहार देखाउनु भयो यो पनि भएन उठ्ने दुईचोटि गर्व पतन भन्नुभएछ हिजो उहाँले के भन्नुभएको थियो म हेटोडामा धेरै उहाँले गराउनु भयो जस्तो यो कुरा मैले क्लियर गरेँ। हिजो मलाई अफ क्यामेरा कुरा गर्दै गर्दा किशोरजीसँग मैले सोधेको थिएँ किशोरजी सत्य बोल्नुपर्छ तपाईँले झुट बोल्नु मलाई थाहा छ किनभने मैले तपाईँसँग रहँदै गर्दा होइन बुझिन्छ नि त त्यो अहिले पनि उहाँले मेरो पेटमा चाहिँ नि छ भन्नुभएको छ हो कि एउटा चाहिँ उहाँ लक्ष्मीजी आफैले अब हिजोको घटना सिद्धियो क्या अब भोलिको लागि जाउँ न भने उहाँको कुरा सुन्नु न उहाँले तपाईँलाई अप्ठ्यारो पारे भन्ने भएपछि उहाँको कुरा सुन्नु अनि त्यसपछि बच्चा गिराउने दलित भन्ने बारम्बार चित गर्ने मान्छेसँग तपाईँ जीवन बिताउन सक्नुहुन्छ भनेको तपाईँले मेरो प्रश्न ल तपाईँ स्वीकार तयार हुनुहुन्छ मैले भनेको म बारम्बार सुन्नुहुन्छ मैले भनेको कुट्ने सिट्ने चितोर्ने बच्चा फाल्ने तपाईँले नजन्मेको भन्नुभयो त्यसो भएपछि तपाईँले आफैले हिँडताबोध म बच्चा गिराउने भनेर हिँडताबोध गर्नै पर्यो सहमतिले गिराएको हो नि त मैले के भनेको थिएँ भन्दाखेरि सुरुको है एउटा अहिले उहाँ पेटमा छ भन्नु चाहिँ मलाई थाहा भएन दोस्रो फाले भन्नुहुन्छ मलाई थाहा भएन मैले के भने अहिले परिस्थिति राम्रो छैन ऋण छ कमाइ छैन अब यो बेला चाहिँ बच्चा जन्माउनु गाह्रो त्यो हिजोको दिनको तपाईँले भनिसक्नुभयो कि अब सुन्नु मैले उहाँलाई एकचोटि भन्दा कुटेको छैन त्यो तपाईँले पटक पटक स्पष्टीकरण दिइसक्नुभयो तपाईँको कुरा उहाँले चारवटा कुरा क्वेसन गर्नुभयो कुट्ने त्यस पछाडि चिताउने म व्यक्तिले म जीवन बिताउन म सक्नुहुन्छ कि सक्नुहुन्छ तपाईँको क्वेसन यति होइन त आजसम्म मैले कुटेको थिएन कुट्यो भन्नुभयो मैले चितोरे थिएन चितोरे भन्नुभयो अब मैले के गरेँ उहाँले भन्नुभयो नि हिजोसम्म मैले नगरेको कुरा भन्नु भने अब म त्यो गर्छु अब तपाईँ यहाँ सुन्नुहोस् कसैलाई कुट्न नि पाइँदैन चितन नै पाइँदैन त्यो म अब गर्छु भनेर त्यो सिधिसक्यो त अब तपाईँ यहाँ सुन्नुहोस् पछाडि भगवान् तपाईँलाई मैले भनेको म कुट्ने चितोर्ने मार्ने मान्छे तपाईँले भोलि यो मान्छे तलमाथि भएर मऱ्यो भने मैले कुटेको हुन्छ होइन तपाईँ चिन्न लिनुहुन्छ
त्यो मैले तपाईँहरूको जिम्मा मैले कसरी लिने अनि किन बारम्बार मैले भन्छु म चाहिँ कुट्ने चितोर्ने मार्ने दुनियाँ गर्ने मान्छे तपाईँ लाइफ बिताउने अब तपाईँ मेरो कुरा सुन्नुहोस् हिजो तपाईँ केही पनि नहुँदाखेरि उहाँसँग लाग्दाखेरि तपाईँलाई यो बोध भएन आज अब तपाईँलाई चाहिँ नि मेरो कमाई छैन मेरो यो छैन त्यो छैन आम पब्लिकमा आएर मलाई बदनाम गरिसकेपछि यसले मलाई माया गर्दैन क्लियरली कुरो मैले पटक पटक ए बाबु बदनाम हुन्छ यस्तो हुन्छ अति भइसकेपछि म मिडियामा जान्छु तँलाई फर्काउँछु जेल हाल्छु केस गरिसकेपछि फेरि पुलिसमा रिपोर्ट एगेन गरिसकेपछि सुन्नु दुई तिन वर्षमा चाहिँ जुन दुःख सुख चाहिँ बुढाबुढी सुन्नु न सुन्नु सुन्नु मेरो कुरा सुन्नु उहाँले अब मैले सुनकोटी गीत दिए पनि मलाई चाहिएन यहाँ सुन्नु सुन्नु मेरो कुरा सुन्नु मैले भनेको तपाईँलाई तपाईँलाई मैले भन्दैछु म कुट्ने मार्ने चितोने मान्छे छु किन आवश्यक अनि एउटा कुरा हो उहाँले त्यो कुरा गर्नुभयो ठिक छ है अब सुरुमा पनि एउटा बच्चा उहाँकै कारणले त्यो भयो फेरि अर्कोचोटि हेटौँडामा हुनुहुन्थ्यो उहाँ जानुभन्दा अगाडि चाहिँ अब यस्तै अहिले जस्तै भएको थियो तर त्यति बेला जचाउँदा थियो होइन हुँदाखेरि मैले फोन गरेर सोधेँ यस्तो यस्तो छ के गरौँ तपाईँले मलाई मिन्स भयो भएन भनेर फोन गरेको छ रेकर्ड आउँछ भोलि हिजो मलाई कति थर्का अब यहाँ सुन्नु सुन्नु यहाँ छोडिदिनु तपाईँहरूको यो कुरा है तपाईँ उहाँसँग जान रेडी होइन अब तपाईँ उहाँलाई स्वीकार्न किन रेडी हुनुहुन्न हिजोको दिनमा उहाँको कमाइ नहुँदाखेरि तपाईँ निरन्तर स्वीकार्न तयार हुने तपाईँ मेरो कुरा सुन्नु न सुन्नु अधिकार कर्मी साक्षी हुनुहुन्छ भगवान पछाडि साक्षी हुनुहुन्छ मेरो कुरा सुन्नु तपाईँ मेरो कुरा सुन्नु तपाईँ मेरो कुरा सुन्नु चुप्प लाग्नु क्या तपाईँ चुप लाग्नु एकछिन चुप लाग्नु हिजोको दिनमा उहाँको तपाईँसँग केही थिएन उहाँसँग तपाईँ निरन्तर लागिराख्दा हुने आजको दिनमा उहाँ यतिको बदनाम भएर पनि अब पनि तपाईँलाई त्यत्रो गर्नुभएको छ उहाँले उहाँलाई अझै पनि माया छ र म उहाँसँगै अब म जीवन बिताउँछु भन्दै हुनुहुन्छ सत्र वर्ष कान्छी सुन्नु सत्र वर्ष कान्छी हुनुहुन्छ अझै जीवन बिताउन तयार छु किनकि उहाँको ऋण छ यो छ उहाँको आफ्नो जिन्दगीको ऊ छैन भन्दा नि उहाँ तयार हुनुहुन्छ भन्दा तपाईँ उहाँलाई स्वीकार्न किन तयार मसँग धन सम्पत्ति छैन म पशुपति पशुपतिमा म माग्ने हुन सक्छु त्यहाँ मसँगै बसेर मागेर खान सक्नुहुन्छ सक्नुहुन्छ अनि आउनुहोस् मैले भनेको हो कि हिजो के भनेको छु तपाईँ हिँड्नुहुन्छ नि हिँड्नुहोस् रेडी भनेको छु मैले भगवान् पछाडि हुनुहुन्छ भगवान् पछाडि हुनुहुन्छ त्यहाँ हेर्नुहोस् पछाडि है मिडियामा बोलेको कुरा हो दायाँ नगर्नुहोस् अधिकार कर्मी साक्षी हुनुहुन्छ तर मैले नकुटेको कुरा कुट्यो भन्नुभयो दलित नभनेको भन्नुभयो ए बाबा दलित व्यवहार देखाउनुभयो व्यवहार देखाउनुभयो भन्ने मैले अब सुन्नु न यो तपाईँहरू के भने हिजोको दिनमा बुढा र बुढी भएर बसेको कुरा कहिले चाहिँ नि सिरानीमा चाहिँ लात्ती लाग्छ कहिले के हुन्छ होइन तपाईँहरू एक आपसमा के गर्नुभयो मलाई सुन्नु पनि यो कुरो मैले पुलिस टोकिङ गरेर दुई वर्षभित्रमा हामी बिहे गर्छौँ भने कागजहरू आएको मान्छे होइन म उहाँले बुझ्नु पर्दैन ल होइन यहाँ सुन्नु भनेको यहाँ सुन्नु न उहाँ पनि केटी मान्छे हो है यहाँ सुन्नु मेरो कुरा मेरो कुरा पनि सुन्नु न उहाँलाई चाहिँ अनु छेत्री भन्ने व्यक्तिले तिन दिनसम्म त्यसरी प्रचार गर्दा एउटा केटी मान्छेले उहाँ अधिकार कर्मीसँग आउँदा के बिग्रियो त सुन्नु मैले भनेको मेरो भनाइ मैले बारम्बार सम्झाएर मैले के भनेको थिएँ केही नबोल्नु होला कसले के भन्नु छोडिदिनु म घरमा छु तपाईँ आफ्नो काम गर्नु तपाईँ आफू सिक्दै हुन्छ सिक्नु केही गर्नुपर्छ मेसिन सम्झाएको थिएँ मैले सिप सिक्नु चाहिँ कसरी भन्नुभयो भने हिजोका दिनमा कमाइ नहुँदा पनि तपाईँलाई मैले पालेको अब सुन्नु न ल मैले बुझेँ कि अब तपाईँ उहाँलाई आरोप केही पनि नलाउनुहोस् क्या छोडिदिनुहोस् अब तपाईँलाई के भने तपाईँलाई उहाँको अझै पनि माया छ नि छ कि छैन मनमा हात राखेर भन्नुहोस् भगवान् पछाडि भगवान् साँची राख्छु क्यामेरा अगाडि छन् मैले माया नै गरेको थिएँ जीवनमा मैले उहाँलाई मैले यस्तो नराम्रो गर्छु भनेर मैले सोचेको थिइनँ उहाँले आदेश दिनुभयो मैले गरेको हो होइन अब यसमा तपाईँलाई पश्चाताप बोध भइसक्यो अब म तपाईँ तयार उहाँलाई जस्तो सुकै भए पनि अगाडि बढाउन तयार हुनु मेरो हो यहाँनिर बच्चाको शङ्का छ भोलि आउँछ श्रीमती हो के यहाँ सुन्नु न यो त के बिग्रियो त भन्नु त किशोरजी यसमा त के बिग्रियो त यो त तपाईँको उहाँ पनि रेडी भएपछि मैले तपाईँलाई भनेको यो त झन् राम्रो पोजिटिभ मेसेज भयो त जनतामा त तपाईँको त भोलिको दिनमा अझै राम्रो भयो त न्यूज आउनु भन्दा पहिला पनि राम्रै थियो त झनै राम्रो भयो यो सारा सञ्चार
मिडिया कर्मीहरूले हेर्नुहुन्छ होइन, मेरो चाहना के थियो, हिजो उहाँले मलाई बिहे नगरे पनि होइन, हामी सँगै बसेको हो, एउटा श्रीमान श्रीमतीबाट हामी बसेका हो होइन, अनि के भन्छ ठिक छ मैले सुन्नु मलाई बोल्न दिनु न, ठिक छ मैले जे जति उहाँका लागि मैले धेरै लाखौँ सके हो, उहाँले नै भन्नुहुन्थ्यो जग्गा किन्ने पैसा सक्यो, सुन्नु न सकेँ सक्नको लागि सकेँ, तर मलाई उहाँले टर्चर दिनुभयो त्यही अनु छेत्रीबाट यो कुरा भएको, र पनि मैले छोड्दिएँ, मैले माया गरेको मान्छे आखिर म उहाँलाई देख्दा म कति खुसी भएको थिएँ सुरुमा होइन, मैले माया गरेको माया नगरेको यत्रो मान्छेलाई मैले किन ऊ गर्ने होइन, मैले यसरी बदनाम गरौँला भन्ने थिएन, तर अनु छेत्रीले मलाई पटक पटक अब तपाईँहरू दुवैजना संयुक्त रूपमा अनु छेत्रीले उहाँलाई थाहा रहन्छ, उहाँले चिन्नु भएको छैन, अब संयुक्त रूपमा त्यो अनु छेत्री भनेको को त्यसकोमा तपाईँ केस गर्न जानुहोस्, मिडियाले तपाईँलाई हामी ब्याकअपमा हेर्छौँ ल, तपाईँहरू जस्तो मैले चाहिँ अब मैले माया गरेको मान्छे थियो होस् मैले पैसा खुवाएँ जे खुवाएँ म छोडिदिन्छु बरु म बौलाएर हिँडौँला, म पशुपतिमा गएर दुई घन्टा रुन तयार छु, मैले माया होइन तपाईँले स्वीकारिसक्नु भयो त अघिदेखि ल छोडिदिनुहोस् अब सुन न उहाँको कमाई छैन तपाईँले हिजो जसरी मेरो टार्गेट पनि उसँग बिहे नै गर्ने हो, सुन्नु सुन्नु उसँग बिहे फेरि डिभोर्स गर्ने हो सुन्नु, कारण के भन्दाखेरि वेबसाइटमा उहाँको को कोसँग वार्ता छ फोनको हेरिसकेपछि त्यो हेर्नको लागि भयो भने मैले त बिहे त गर्न पर्यो, बिहे गरेपछि डिभोर्स गर्न पर्यो, देन प्रुफ हेर्न पर्यो, त्यो डिभोर्स प्रमाणित भए गर्नु होला, डिभोर्स गर्छु भनेर मेन्टालिटीले त बिहे गर्नु म गर्छु म किन गर्छु भन्दाखेरि यो केसमा जस्तो उहाँ त देखावटी मात्रै हो, एउटा सञ्जाल ग्याङ छ जसले मलाई खाते म तँलाई सकाउँछु के अरे नेपालमा तँलाई फिल्म खेल्न दिन्न त भयङ्कर चाहिँ तेरो खुट्टा भाँच्छु काट्छु मार्छु भन्ने मजा छ नि त, भनेको उहाँलाई प्रयोग गरेर तपाईँलाई त्यस्तो नि गर्न आएका छन् त्यो मान्छे जो जो मान्छेले बोल्यो उहाँसँग सम्बन्धित छन् तिनीहरू उहाँको पनि कुरा हुन्छ तपाईँको आफ्नै मान्छे भएपछि गुन्डा नलाउने म भन्दैछु सुन्नु न हिजोको दिनमा अनु छेत्रीले पनि त मलाई गर्यो नि त, अब यो छोरी तपाईँको घरै कुरा हो कि एक मिनट बाँकी छ है एक मिनट बाँकी छ टुङ्ग ल किशोर चाहिँ एकदमै होइन ऊ हुनुहोस् यो एकदम दुई चारजना मान्छेलाई थाहा भएको कुरै अलि धेरैलाई थाहा भएको मात्र न हो, तपाईँहरू श्रीमती श्रीपाती भएर बस्नु भएको थियो आधिकारिकमा फेरि पनि ऊ भएर बस्नुहोस् यो सम्बन्ध होइन यतिकै चलेको हामी पनि देख्न पाउँ, एउटा उदाहरणै पनि हुन्छ होइन आपसमा चाहिँ नि गर्नुहोस् यो विषय टुङ्ग अलिक भनिरहेको छैन जातभातका कुरै छैन नि छैन होइन त्यो समाजमा यसरी वा उदाहरणै काम गर्यो भन्ने देखाउनुहोस् यो हाम्रो तपाईँलाई शुभकामना छ, यदि तपाईँ कानुनी उपचार खोज्नुहुन्छ भने पनि अन्त तपाईँलाई कानुनले दिलाउनु भनेको श्रीमान श्रीमतीकै दर्जा हो होइन, भोलि डिभोर्स गर्ने मैले तपाईँलाई हिजो पनि भनेको थिएँ भोलि डिभोर्स खोज्नु भयो भने पनि डिभोर्स किन चाहियो त भन्ने कारणहरू आउँदै गर्दा यी सपोर्टिङ पोइन्ट होला नि होइन आफ्नो ठाउँमा छ, तर आज चाहिँ तपाईँले यति कुरा भन्दै गर्दा तपाईँ दुईजना श्रीमान श्रीमती नै हो हाम्रो नजरमा पनि पब्लिकको नजरमा पनि र कानुनको नजरमा पनि अब त झनै राम्रो भयो नि तपाईँको चाहिँ नि एउटा कलाकारको हाइट अझै राम्रो भयो अझै बढी उच्च भयो त, अझै बढी उच्च भयो हिजोको दिनमा जसलाई भ्रम परेर रहेछ भने झन् बढी अब त हो भन्ने भयो नि त, जस्तो अब तपाईँहरूले कमिटमेन्ट चाहिँ के गर्नुपर्छ भने उनले पनि अब आइन्दा मिडियामा जाने दुनियाँका कुरा सुन्ने तपाईँले पनि मैले तपाईँलाई मेरो चाहना पनि हो उहाँ जानुभयो राम्रो भयो म आफै पनि जान्थेँ म किन जानु नभएको उहाँ जानुभयो राम्रो भयो भने त मैले तर मैले भनेको मलाई उहाँसँग गुनासो के छ भन्दाखेरि यो मेरो चलिरहन्छ अब जीवनभरि लफडै हुन्छ उहाँलाई मैले प्याक्टाइकल कुट्या छैन कुट्नु कुट्यो भनेकोमै दलित भनेकै छैन त्यो पनि भन्नुभयो ठिक छ होइन जतिवटा आरोप लाउनु भयो नि त्यो कुरा मेरो जीवनभरि बित्छ होइन अब म जस्तो कुट्ने लफडा गर्ने दुनियाँ किन भने थाहा छ मैले प्याटा कुटिएन थिएन माया गरेका थिएँ यतिको मान्छे मैले पाउँदिनँ यो जस्तो ग्रेट मान्छे मेरो जीवनमा छैन भने चाहिँ माया स्वीकारेको हो नि त
नस्वीकार भयो हिजो सरी नै सुनपर्नु हुन्न त्यो छोडिदिनुस् के अब म त्यति राम्रो मान्छे छु उहाँको नजरमा मैले पुटे भन्नु हामी अन्त्यमा छौँ किशोरजी होइन अब हामी यति लामो हामी लामो बसाइ गऱ्यौँ हाम्रो दर्शकलाई धेरै धेरै धन्यवाद जुन न्युजको कुराहरू आएको थियो जुन तपाईँले कमेन्ट गर्नुभएको थियो गाली गर्नुभएको थियो जे गर्नुभएको थियो त्यो कुराहरू तपाईँले प्रश्न देख्नु भयो होला धेरै धेरै धन्यवाद छ अब जीवन मान्छेको यस्तै हो उनीसँग जुन किसिमको एउटा त्यो भ्रम थियो मैले चिरे मेरो श्रीमती नै मैले यताबाट सबै कुरा भनिसकेँ होइन बाँकी तपाईँहरूले बुझ्नुहुनेछ अब श्रीमती नै भन्दिनँ म लिमिट युजर हो दुई वर्ष मैले उहाँसँग टाइम मागेको छु आफ्टर टु इयर्स बिहे गर्ने भनेको छु त्यो बेला मैले बिहे गरेँ भने तपाईँलाई खुलेर आएर चाहिँ सहित नै हुन्छ अब त्यो दुई वर्षभित्रमा उहाँले मलाई छोड्नुभयो अथवा मैले उहाँलाई छोडेँ अथवा सो इच्छाले हामी छुट्यौँ भने त्यो आफ्नो ठाउँमा भयो यही नै भने तपाईँहरू प्रश्न हुनु होला तर आगामी दिनमा त्यो उहाँलाई कुनै पनि मानसिक शारीरिक टचर चाहिँ हुँदैन आजसम्म मैले मानसिक शारीरिक टचर उहाँलाई दिएको छैन सुन्नु दिएको छैन अब पनि हुँदैन अब हुन्छ हुँदैन थाहा छैन म भन्दिनँ फेरि म दोषी भइसकेपछि मलाई चोर भने चाहिँ म चोर हो भनेपछि म चोर्न सक्छु त्यस्तो मेन्टालिटीले त सम्बन्ध सुध्रिँदैन हुन्छ होइन भने उहाँले स्वीकार्नु पर्यो यसले चाहिँ मलाई चाहिँ शारीरिक मानसिक मेन्टल दियो मलाई रातभरि सुत्न दिएन चितोरो दुनियाँ गरेको हो कि होइन भन्नु पर्यो नि त अगाडि होइन अहिले हो कि होइन यथार्थ के हो भन्नु नि त अब मेरो भने के भन्नु पर्यो होइन सत्य होइन हिजो थियो कि थिएन पहिला सत्य बोल्नु न अब सुन्नु न ल हिजो भोलिको दिन कुरा भने थियो थिएन ल तपाईँले जसरी मैले चितोरे कुटे भन्नुभयो मैले तपाईँलाई कुटिया थियो नि चितोरे थिएन त्यही शङ्खमुलमा कुट्नु भएको होइन अघि भन्नुभयो बाँकी त्यो उता हो तपाईँले शङ्खमुलमा एकचोटि तपाईँलाई सुन्नु न तपाईँलाई मनमा माया छ कि छैन आजको मितिमा त्यो भन्नुहोस् कि अब हो भोलि पनि हुन्छ भने यो किन म भोलि कुट्छु भनेर उहाँलाई मेन्टली टर्चर गराउनुहुन्छ अधिकार गर्ने साथमा हुनुहुन्छ त्यो तपाईँले स्वीकार्नु नि त उहाँको भनाइ उहाँको कुरा मैले अब आइन्दमा आजदेखि मैले उहाँलाई कुनै दिन बेजे त्यस्तो गाली बेज मैले गर्दा नि गर्दिनँ होइन हिजोका दिनमा जे जे भयो भयो अब आइन्दमा मबाट त्यस्तो हुँदैन म रेडी छु उसले मलाई हेर्नुपर्छ मैले पनि हेर्ने बराबरी हुनु सबभन्दा राम्रो केही छ उहाँले एकदम राम्रो कुरा उहाँले नि हेर्नु पर्यो मैले नि हेर्नु